لا. नमस्कार, नेपालको वामपन्थी आन्दोलनका एकजना वरिष्ठ नेता युरोप भ्रमणको क्रममा बेल्जियममा रहेको अवस्थामा हामी चार दिशा .comले उहाँसँग आजको अवस्थामा देशमा भइरहेको राजनैतिक परिवर्तन र त्यो जनचाहना अनुसार हुन नसकिरहेको अवस्था र नेपालको वामपन्थी आन्दोलनको बारेमा जिज्ञासा राखेका थियौँ। यो क्रमलाई अगाडि बढाउँदै म नेपालमा साम्यवादी आन्दोलनका सुरुवातकर्ता एकजना अभियन्ता र छ दशकदेखि निरन्तर नेपाली समाजको परिवर्तनको लागि सङ्घर्षरत एकजना वरिष्ठ राजनीतिज्ञ कमरेड मोहन विक्रम सिंहलाई चार दिशा .comमा हार्दिक स्वागत गर्दछु। नमस्कार। नमस्कार, धन्यवाद। देशले परिवर्तन खोजिरहेको अवस्था छ र त्यो अवस्थामा हजुरको युरोप भ्रमण भएको रहेछ, यो भ्रमणको विशेष उद्देश्य के थियो? हाम्रो यो नेपालको कम्युनिस्ट आन्दोलन या अहिलेको विश्वमा कुनै पनि देशको कम्युनिस्ट आन्दोलनलाई हामीले अन्तर्राष्ट्रिय राजनीतिक परिस्थिति र अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनसित पनि जोडेर हेर्दछौँ। त्यसको लागि हाम्रा कतिपय अन्तर्राष्ट्रिय सङ्गठनहरू बनेका छन्, मार्क्सवादी पार्टीहरूका, क्रान्तिकारी पार्टीहरूका। त्यसको 2010 सालमा एउटा अन्तर्राष्ट्रिय सङ्गठन बनेको थियो, इन्टरनेसनल कोअर्डिनेसन अफ रिभोल्युसनरी पार्टिज एन्ड अर्गनाइजेसन। त्यसको केन्द्रीय कमिटीको बैठकको सिलसिला भने म यहाँ आएको हुँ र त्यो बैठक सिद्धिएपछि त्यही सिलसिलामा यी युरोपका कतिपय देशहरूमा नेपालीहरूसँग भेटघाट सम्पर्क र एउटा सङ्गठनको निर्माणको लागि नै म कतिपय देशहरूमा मैले भ्रमण गरेको छु। युरोपमा बसेका नेपालीहरूको अवस्था कस्तो पाउनुभयो र देशले आज परिवर्तन खोजिरहेको अवस्थामा हामी युरोप बस्ने नेपालीहरूको आवश्यकता देशलाई कस्तो छ र नेपालमा राजनीतिक दलहरूले अथवा राजनीतिक नेतृत्वले प्रवासमा बस्ने नेपालीहरूलाई के भन्छ? यसका दुईवटा पक्षहरू छन्। एउटा पक्ष त के हो भने युरोपमा या कुनै पनि देशमा बस्ने नेपालीहरूको अवस्था, देशको राजनीतिक अवस्था कस्तो हुन्छ, देशको आर्थिक अवस्था कस्तो हुन्छ, त्यसले उनीहरूको अवस्थालाई निर्धारित गर्छ। देशमा राजनीति व्यवस्था राम्रो हुन्छ, जनपक्ष हुन्छ, पर्सल हुन्छ भने त्यसले संसारभरमा बस्ने नेपालीहरूको जीवनलाई, उनको कामलाई पनि धेरै मद्दतलाई पनि धेरै मद्दत पुऱ्याउँछ। नेपालको राजनीतिक अवस्था अस्थिर भयो, अव्यवस्थित भयो, प्रतिक्रियादी भयो भने त्यसले संसारभरका नेपालीहरूलाई धेरै नोक्सान पुऱ्याउँछ। एउटा पक्ष त्यो, अर्को पक्ष नेपालको आर्थिक विकास राम्रो भयो भने संसारमा जहाँ बसे पनि नेपालीको अवस्थालाई त्यसले धेरै मद्दत गर्छ। नेपालीहरूको अवस्था, नेपालको आर्थिक अवस्था नराम्रो भयो भने त्यस्तै पनि उनको जीवनमा नराम्रो असर पर्छ। देशमा बस्नेहरूले ठुलो पैमानमा पैसा कमाउँछन् र देशमा पठाउँछन्। त देशमा राम्रो राजनीतिक व्यवस्था भयो, राम्रो आर्थिक व्यवस्था भयो या राम्रो प्रणाली भयो भने त्यो पैसाको सदुपयोग हुन्छ, देशको विकासमा मद्दत पुग्छ, आर्थिक अवस्थामा मद्दत पुग्छ, जनताको जीवनस्तरमाथि उठाउन मद्दत पुग्छ। त देशमा राम्रो व्यवस्था भएन भने त्यो पैसाको दुरुपयोग मात्र हुन्छ। एउटा पक्ष त्यो हो। अर्को पक्ष के हो भने विदेशमा बस्ने त्यसैले विदेशमा बस्ने नेपालीहरूले उनीहरूले खालि आफ्नो जीवनको विषय मात्र सोच्ने होइन, आफ्नो जीवनको अवस्थामा सुधार गर्न मात्र सोच्ने होइन, किन उनको जीवनको अवस्था, उनको जीवनमा कति सुधार हुन्छ भन्ने कुरा देशको राजनीतिक आर्थिक अवस्थामाथि निर्भर गर्छ। त्यसकारण उनले नेपालको आर्थिक राजनीतिक अवस्थामा सुधारको लागि त्यसले सही दिशा लियो, त्यसले प्रचलित दिशा लियो, त्यसले जनपक्ष दिशा लियोस् भन्ने कुरा उसले लगातार प्रयत्न गर्नुपर्छ। त्यसकारण यसरी हामीले यो संसारमा विश्वभरमा नै नेपालीहरू ठुलो सङ्ख्यामा छन् र युरोपमा पनि छन्, उनीहरूको त्यसबाट जनमतले, उनीहरूको सक्रियताले
नेपाल राजनीति आर्थिक दुवै दृष्टिकोणले एउटा मध्य पुग्छौँ। तर यदि नेपालीहरू त्यो त्यता देशप्रति ध्यान नदिएर हामीले आफ्नो व्यक्तिगत अवस्थामा सुधारको लागि, आफ्नो पारिवारिक अवस्थामा सुधारको लागि मात्र प्रयत्न गर्ने हो भने पर त्यसले चाहिँ देशको राजनीतिलाई पनि नोक्सान पुग्छ, उनको व्यक्तिगत आर्थिक अवस्थामा पनि मद्दत पुग्दैन। त्यसका साथसाथै हामीले के कुरामा जोडिन्छ भने एउटा विश्वमा या नेपाल युरोपमा पनि बस्ने नेपालीहरूको उनीहरूको आजको अन्तर्राष्ट्रिय कानुनअनुसार, बेलुरी देशका कानुनअनुसार र बेलुरी देश भएका नेपालका सन्धिहरूअनुसार उनीहरूको हक र अधिकारहरूको सुरक्षाको लागि हामीले प्रयत्न गर्नुपर्छ। यतातिर पनि सबै यहाँ बसेका नेपालीहरूले त्यो दिशामा प्रयत्न गर्नुपर्छ र नेपालका राजनीतिक पार्टीहरूले पनि त्यता ध्यान दिनुपर्छ। र एउटा नेपालको जनसङ्ख्याको ठुलो भाग विदेशमा बस्छ, त्यो अवस्थामा देशको राजनीतिमा उनीहरूको लगातार सक्रिय उनीहरू पार्नुपर्ने जरुरत छ, उनको सम्बन्धलाई कायम गर्नुपर्ने जरुरत छ। त्यसको लागि हामी के कुरामा जोड दिएका छौँ भने विदेशमा बस्ने नेपालको जुन नागरिकहरू छन्, प्रवासी नेपालीहरू छन्, उनको चाहिँ मताधिकारको सुविधा, उनको अधिकार प्राप्त गर्न पनि हामीले लगातार जोड दिइराखेका छौँ। विदेशमा बस्ने नेपालीहरूको उनको मताधिकारी मताधिकारको सूचीमा नाम एउटा दर्ता गर्ने या आफू बसेका देशहरूबाट गएर समानपति चुनाव भाग लिन पाउने यो अधिकार पनि उनको सुनिश्चित हुनुपर्छ भन्नेमा हाम्रो जोड छ र त्यसको लागि हामीले लगातार जोड दिने गरेका छौँ। त्यसकारण युरोप या विश्वको कुनै भागमा बस्ने नेपालीहरूको सन्दर्भमा हामी यिनै कुराहरूमा लगातार जोड दिने प्रयत्न गरेका छौँ र त्यसको लागि जुन हदसम्म सम्भव छ नेपालीहरूलाई सङ्गठित गर्ने पनि हाम्रो प्रयत्न हुन्छ। छ दशक अगाडि यहाँले कम्युनिस्ट आन्दोलन सुरु गर्दा जुन परिकल्पनाले गर्नुभएको थियो यो छ दशकसम्मको सक्रिय राजनीतिक एउटा सक्रिय राजनीतिक क्रियाकलाप योगदान यहाँले नेपाली कम्युनिस्ट आन्दोलनलाई जसरी दिइराख्नु भएको छ, त्यो छ दशक अगाडि परिकल्पना गरेको नेपाली समाज ले आज कुन अवस्थामा पाउनु र आजको अवस्थामा समग्र कम्युनिस्ट आन्दोलन अथवा नेपालको कम्युनिस्ट आन्दोलन कुन अवस्थामा छ केही प्रश्न पारिदिनुहुन्छ? पहिले त छ दशक पहिले मैले कम्युनिस्ट आन्दोलन सुरु गरेको होइन, म त त्यसमा सामेल भएको हुँ। कम्युनिस्ट पार्टीको स्थापना 2006 सालमा भएको हो, म 10 सालमा कम्युनिस्ट पार्टीमा सामेल भएको हुँ। तैपनि छ दशकदेखि म लगातार त्यसमा गएर सक्रिय छु। हामीले एउटा अहिलेको समाजमा परिवर्तन गरेर एउटा जन पछि प्रचलित समाज व्यवस्थाको निर्माण गर्नको लागि हामी सङ्घर्ष गर्दै आएका छौँ। त्यसलाई एकत्र सामान्य रूपमा हेर्दाखेरि हामी के देख्छौँ भने हाम्रा ती उद्देश्यहरू अझै पनि पुरा भएका छैनन्, किन जुन एउटा कम्युनिस्ट शासन व्यवस्थाको स्थापना गर्नुपर्ने पर्ने हो देशमा, त्यो अझै पुरा हुन सकेको छैन। कतिपय कम्युनिस्ट पार्टीका तर्फबाट या कम्युनिस्ट पार्टीसित सम्बन्धित कति व्यक्तिहरू सरकारमा गएका छन्, प्रधानमन्त्री भएका छन्, तर त्यस्तो चाहिँ देशमा कम्युनिस्ट शासन कायम भयो भन्ने भएन। तर त्यो भएर पनि हाम्रो कम्युनिस्ट आन्दोलन आफ्नो उद्देश्यमा आफ्नो क्रान्तिकारी सत्ता जनसत्ताको निर्माणमा सफल नभएको भए पनि त्यसको अर्को पक्ष के छ भने यो कालमा हामीले समाजमा कम्युनिस्ट सिद्धान्त कम्युनिस्ट कार्यक्रम अनुसार परिवर्तन ल्याउन धेरै हदसम्म सफल भएका छौँ। छ दशक हाम्रो आन्दोलन खेर गएको छैन, त्यसको परिणाम चाहिँ समाजमा कहीँ परिवर्तनहरू भएका छन्, आर्थिक परिवर्तनहरू भएका छन्, राजनीतिक परिवर्तनहरू भएका छन्, जसलाई हामीले मात्रात्मक परिवर्तन भन्छौँ। र 6 वर्ष पहिलेको समाजलाई हेरौँ, अहिलेको समाजलाई हेर्नु, त्यसको अवस्थालाई हेर्नु, त्यसमा काफी परिवर्तन भएका छन् र त्यस प्रकारको परिवर्तनमा कम्युनिस्टहरूको महत्त्वपूर्ण योगदान रहेको छ। किनकि विद्यमान व्यवस्थामा परिवर्तन गर्ने, विद्यमान शोषण व्यवस्थामा परिवर्तन गर्ने, सामाजिक व्यवस्थामा परिवर्तन गर्ने, त्यसलाई प्रशस्त दिशा दिनेमा सबभन्दा एउटा महत्त्वपूर्ण भूमिका कम्युनिस्टहरूको पनि रहेको छ। त्यसकारण समाजका धेरै क्षेत्रहरूमा त्यस प्रकार सफलताहरू प्राप्त भएको छन्, त्यो कम्युनिस्ट आन्दोलनको ठुलो उपलब्धि हो। तर यो निरन्तर लामो समयसम्म चल्ने सङ्घर्ष हो, त्यसमा अहिले जति सफलताहरू प्राप्त भएका छन्, जति उपलब्धिहरू प्राप्त भएका छन् ती पर्याप्त छैनन्। त्यसकारण हाम्रो लगातार त्यो दिशामा अरू पनि काम गर्दै जाने हाम्रो प्रयत्न हुन्छ। एक दशकभन्दा बढी चलेको जनविद्रोह र 17,000 भन्दा बढी नेपालीहरूको ज्यान गएको एउटा कालखण्ड नेपालले बेहोरिसकेको छ र आजको अवस्थामा जुन पार्टीले त्यसको नेतृत्व गरेको थियो
त्यो पार्टीले चाहिँ संविधान सभालाई संविधान सभाका क्रियाकलापहरू अगाडि बढ्न नदिएको अवस्था छ। त्यो अवस्थामा वास्तवमा नेपाली कम्युनिस्टहरूको कर्तव्य आजको दिनमा चाहिँ के जस्तो लाग्छ हजुरलाई? पहिलो जुन एउटा जुन एक दशकसम्म जुन एउटा सशस्त्र सङ्घर्ष भयो त्यो चाहिँ एउटा सही सशस्त्र सङ्घर्ष थिएन, त्यो जनयुद्ध थिएन। हामीले सुरु नै यो स्पष्ट गरेका थियौँ। त्यो उग्रवादी एउटा भड्काव थियो, उग्रवादी भड्कावको प्रायः संसारमा जहाँ पनि त्यो दक्षिणपन्थी एउटा दिशामा जाने त्यसको प्रवृत्ति हुन्छ। त्यो चिज अहिले व्यवहारमा प्रष्ट भएको छ। जुन कम्युनिस्टहरूले आफ्नो क्रान्तिकारी बताएर एउटा क्रान्तिकारी जनयुद्ध सुरु गरेर गरेको भने उनीहरू सामान्य भूजा प्रकारको प्रतानिक प्रणाली भन्दा पनि तर झर्दै गइरहेका छन्, तर उनको विचरण हुँदै गइरहेको छ। त्यसले देशलाई काफी नोक्सान पुऱ्यायो। त अन्य देशहरूमा भन्दा नेपालको उग्रवादी एउटा कम्युनिस्ट आन्दोलनमा एउटा अर्को गम्भीर प्रकारको कमजोरी भयो, एउटा गम्भीर प्रकारको विचलन भयो। त्यो के थियो भने उनीहरूले उनको उग्रवादी भड्कावले उग्रवादी आक्रमणले सामान्य फासीबाजी प्रकारको दिशा समात्यो। जस्तो भनौँ जनतामाथि व्यापक रूपका अत्याचार, अपहरण, हत्या, किरापुरी पुत्रीहरूको हत्या, किसानहरूको हत्या, वाममाथि कम्युनिस्टहरूमाको हत्या या उनको अपहरण, एउटा बौद्ध व्यवस्था पछाडि शक्तिहरूको हत्या अपहरण, यो के हुनु भने यो सामाजिक फासीबाजी प्रकारका तरिकाहरू उनीहरूले अपनाएका थिए। र त्यसकारण उनीहरू चाहिँ पछि उनले के प्रश्न भयो भने हामीले सुरुदेखि भनेका थियौँ यस प्रकारको प्रक्रियाद्वारा उनले देशमा क्रान्तिकारी व्यवस्थाको पनि स्थापना गर्न सक्दैन, क्रान्ति व्यवस्था ल्याउन पनि सक्दैनन्। र यस्तै गर्दाखेरि एउटा देशमा एउटा जो प्रातानिक आन्दोलन हो त्यसलाई काफी नोक्सान पुग्छ भनेर हामीले भनेका थियौँ। त्यो व्यवहार मात्रै सत्य भयो। अब यो हामी यसको बिचको लामो प्रक्रियामा नजाउँ, अहिले नै हेरौँ। आज एउटा देशमा बैसठ त्यसको आन्दोलनको परिणामस्वरूप, त्यो संयुक्त आन्दोलनको परिणामस्वरूप जसमा एउटा माओवादीहरूको पनि एउटा चाहिँ महत्त्वपूर्ण भूमिका रह्यो, सबैको संयुक्त एउटा प्रयत्नको परिणामस्वरूप देशमा बौद्ध व्यवस्था कायम भयो, संविधान सभाको चुनाव भयो, राजतन्त्रको अन्त भयो, गणतन्त्रको स्थापना भयो, त्यो संविधान सभा चाहिँ संविधान बनाउन असफल एउटा भयो। र त्यो असल हुनुको कारण के हो भने सबभन्दा ठुलो कारण सब कम्युनिस्ट जस्तै आफूलाई क्रान्तिकारी भन्थे उनीहरूमा आएको विचलन नै हो। उनी वर्षङ्ख सबबाट जातिवादको दलदलमा फस्न पुगे, उनी क्षेत्रतावादको दलदलमा फस्न पुगे, त्यस्तै गर्दाखेरि संविधानको निर्माणमा सब बाधा पुग्यो। पहिले त्यही एउटा कारणले पहिलेको संविधान सभाको समयमा संविधानको निर्माण हुन सकेन, लोकतान्त्रिक संविधानको निर्माण हुन सकेन। र अहिले पनि अहिलेको संविधान दोस्रो संसदको चुनाव हो, उनीहरूले जति विषयमा बाधा पुर्याइरहेका छन्, संविधान निर्माणको दिशामा बाधा पुर्याएका छन्। त्यस कारण यो कम्युनिस्ट आन्दोलनमा आएको विचलन हो। र हामीले उनीहरू मार्क्सवादी लेनिनवादी सिद्धान्तमा कति इमान्दार रहेन भनेको छलफल त त्यो परिछ। सामान्य भूजा प्रकारको पर्यटन पनि जसलाई कम्युनिस्टहरूले नेपाल जस्तो र निरङ्कुश शासन भएको देशमा, राजतन्त्र भएको देशमा भूजा प्रचारलाई पनि पसिल मान्छन् कम्युनिस्टहरूले, त्यसमा पनि त्यसमा चाहिँ उनले कोठाराहत गर्ने कामहरू गरिरहेका छन्। यस्तै देशको सम्पूर्ण प्रजातान्त्रिक आन्दोलनलाई धेरै नोक्सान पुगेको छ। तर नेपालको अवस्थामा उग्र वामपन्थी क्रियाकलापले वामपन्थी आन्दोलनको नेतृत्व गरिरहेको देखिन्छ सधैँ, र विशेष गरेर यहाँले नेतृत्व गर्नुभएको, यहाँको नेतृत्वमा रहेको पार्टीको हैसियत राष्ट्रव्यापी रूपमा त्यति असरदार अहिले देखिएको अवस्था छैन। यसको कारण चाहिँ नेतृत्वको कमजोरी हो कि अथवा नेपाली जनताले चाहिँ नेपालको साम्यवादी आन्दोलनलाई बुझ्न नसकेको अवस्था हो? आफ्नो पार्टीको क्रियाकलापको बारेमा केही बताइदिनु। पहिले त हामीले हाम्रो पार्टीको गणतन्त्र सुरुदेखि नै 60 दशकको इतिहास पनि गरेर हेर्नु हो भने, या देशका सबै महत्त्वपूर्ण रहने मोडको बेलामा हेर्नु हो भने, चाहे त्यो 17 सालको राजाद्वारा पञ्चायत व्यवस्थाको स्थापनाको काल होस्, या पछि या मारेद्वारा सुरु गरेको उग्रवादी भड्काव होस्, या माओवादीद्वारा सुरु गरेको उग्रवादी भड्काव होस्, या अहिले चाहिँ संविधान सभाको चुनावको बेला होस्, लोकतान्त्रिक संविधानको निर्माणको बेला होस्, यी सबै परिस्थितिमा यी सबै प्रकार अवस्थामा हाम्रो पार्टीले एउटा सही प्रकारको राजनीति लिएको छ। संविधान सभाको पक्षमा होस्,
त्यसकारण एउटा राजनीतिक रूपमा तपाईँले समग्र रूपमा मूल्याङ्कन गर्नु हो एउटा तथ्यहरू अडि राखेर भने चाहिँ राजनीतिमा हाम्रो पार्टी लगातार सही एउटा लाइनले चाहिँ गएको छ। तर त्यो भएर पनि संसार रूपमा हाम्रो शक्ति जति मजबुत हुनु पर्थ्यो जति हामीले निर्णात्मक भूमिका खेल्न सक्नु पर्थ्यो त्यो खेल्न नसकेको कुरा पनि सत्य हो। तर त्यसको लागि कि हामीले के गर्नुपर्छ आजको विश्वको कम्युनिस्ट आन्दोलन हेर्नुहोस् विश्वको क्रान्तिकारी कम्युनिस्ट आन्दोलन आज वामपन्थी कम्युनिस्ट आन्दोलन त्यो विश्व स्तरमा नै धेरै कमजोर भएको छ। जुन बेला हाम्रो पार्टीको महाधिवेशन भयो चौथो महाधिवेशन त्यो बेला विश्वव्यापी रूपमा समाजवादी व्यवस्था थियो कम्युनिस्ट देशमा समाजवादी व्यवस्था थियो विश्वमा एक प्रकारको उभार थियो त्यो विश्वव्यापी रूपमा नै आज कम्युनिस्ट आन्दोलन कमजोर भएर गएको छ। त्यो रक्षात्मक अवस्थामा छ त्यो कमजोर अवस्थामा छ त्यसको अवस्था हाम्रो पार्टीमा पनि गएर परेको छ र त्यही यी सबैको किनभने अर्को साथ एउटा कुनै पनि एउटा देशमा कम्युनिस्ट सशक्त रूपले एउटा अगाडि बढाउनुको लागि प्रशस्त एउटा कार्यकर्ताको जरुरत पर्छ साधनको जरुरत पर्छ स्रोतहरूको जरुरत पर्छ हाम्रोसँग त्यो साधन स्रोतहरूको अत्यन्त गरेर कमी छ। यी सबैको परिणामस्वरूप के भएको छ भने हामीले जति सशक्त भूमिका जसको राजनीति खेल्न सक्नु पर्थ्यो त्यो हामी खेल्न सकेका छैनौँ। हाम्रो यो हाम्रो एउटा हाम्रो बसभन्दा बाहिरको परिस्थितिले वस्तुगत परिस्थितिले त्यस हामीलाई एउटा त्यसका भूमिका खेल्न मुस्किल परेको छ। त्यही भएर त्यो कठिन परिस्थितिको बावजुद पनि हामीले आफ्नो राजनीतिक भूमिका आफ्नो लाइनलाई लगातार सही दिशामा अगाडि बढाउने प्रयत्न गर्दै आएका छौँ र तपाईँले अन्य देशका अन्य कतिपय जस्तै आफूलाई कम्युनिस्ट पार्टी बताउँछन् उनीहरूको तुलना र हाम्रो तुलना गरेर हेर्नु हो भने राजनीतिक रूपमा विश्लेषणात्मक रूपमा तथ्यगत रूपमा हेर्नु हो भने हाम्रो राजनीतिको जो लाइन हो त्यो छ दशकको नै एउटा राजनीतिक लाइनको मूल्याङ्कन गरेर हेर्नु हो भने पनि त्यो हामीले एउटा स्पष्ट सिधा लाइन हामीले लिएको तपाईँ एउटा स्पष्ट हुन्छ कहिले पनि विचरण भएको छैन। हामीले त्यस प्रकार उग्रवंशी या दक्षिणप्रति भड्काबाट बचेर हामी अगाडि बढ्ने गरेका छौँ र अहिले पनि हामी त्यही दिशामा अगाडि बढिराखेका छौँ। अब प्रसङ्ग अलिकता यहाँको व्यक्तिगत जीवनतिर जाउँ। मैले मलाई थाहा भएअनुसार भर्खरै एकजना फ्रेन्च नागरिकले यहाँको जीवन र नेपाली कम्युनिस्ट आन्दोलनको बारेमा रिसर्च गरेर किताब तयार गर्दैछन् भन्ने कुरा बुझ्यो र यो छ दशकभन्दा बढीको आफ्नो कम्युनिस्ट आन्दोलनप्रतिको लगाव र अब यो आठ दशकको जीवन समग्रमा हेर्दाखेरि यहाँलाई कतिको सन्तुष्टि लाग्छ? यो फ्रेन्च विद्यार्थीले त्यो पिएचडी गर्दैछन् त्यो नेपालको कम्युनिस्ट आन्दोलन सम्पूर्ण कम्युनिस्ट आन्दोलनको मेरो विषयमा र प्युठानको कम्युनिस्ट आन्दोलनको विषयमा जहाँ मैले सुरुमा पार्टीको काम गरेँ त्यसको विषयमा उसले पिएचडी गर्दैछन्। तर त्यसमा चाहिँ जहाँ तक मैले जस्तो आठ दशक त मेरो जीवन भयो तर मैले कम्युनिस्ट आन्दोलनमा काम गरेको छ दशक भयो र त्यसमा यो छ दशकको कम्युनिस्ट आन्दोलनको कामबाट म धेरै सन्तुष्ट छु। सन्तुष्ट यसमा छु कि मैले चाहिँ हामीले आफ्नो पार्टीका जुन सिद्धान्त हो नीतिहरू त्यसको विषयमा कहिले पनि विचल नभइकन कहिले सम्झौता नगरिकन कहिले दुश्मनहरूसँग नमिलिकन आफ्नो नीति सिद्धान्तमा लगातार अगाडि बढ्दै आएको छु र त्यसकारण त्यस प्रकारको पार्टीमा म एउटा सम्बन्धित छु जुन पार्टीले लगातार त्यसको नीतिमा स्पष्ट दृढ नीति अपनाउँदै आएको छ। त्यसकारण त्यो कारणले म आफ्नो कार्यकालको लागि आफ्नो उपलब्धिहरूको लागि आफ्नो सफलताहरूका लागि म धेरै नै सन्तुष्ट छु किनभने मूल रूपमा हामीले आफ्नो सिद्धान्त र नीति अनुसार दृढतापूर्वक काम गर्न सकिरहेका छौँ। जहाँ त सफलता र असफलताको पनि कतिपय प्रश्नमा हामी सफल भएका छौँ कतिपय प्रश्नहरू हामी असफल भएका छौँ त एउटा आन्दोलन र सङ्घर्ष क्रममा सफलता असफलता मिलिरहेछन् तर हामी जस्तो सुकै कठिन परिस्थितिमा पनि हामी आफ्नो सिद्धान्त नीतिहरू हामी विचलित भएका छौँ र दृढतापूर्वक हाम्रो आफ्नो बाटोमा आफ्नो दिशामा आफ्नो लाइनमा हामी लगातार अगाडि बढिरहेका छौँ। यहाँका केही किताबहरू थुप्रै किताबहरू बजारमा यहाँका लेखहरू हामीले पढिरहेका छौँ यस विषयमा अब योभन्दा पछाडि केही नयाँ कुराहरू आउँदैछन् कि यहाँको किताबहरू केही निक्लिँदैछन् कि होइन? अहिले त म चाहिँ हेर्नुहोस् तत्काल चाहिँ धेरैजसो म तात्कालिक राजनीतिमा चाहिँ बढी व्यस्त हुनु परेको छ र मेरा धेरै लेखहरू तात्कालिक राजनीतिसित नै सम्बन्धित छन्। बिचमा जुन प्रकार घटनाक्रमहरू भइरहेका छन् त्यसको राजनीति अगाडि गइरहेका छन् ती सबै विषयमा मेरा लेखहरू बाहिर आइरहेका छन् आफ्नो वक्तव्यहरू पार्टीका दस्तावेजहरू बाहिर आइरहेका छन्। त्यही पनि एउटा कतिपय विषयहरूमा म आफ्नो किताबहरू पनि तयार पर्दै
तयार गर्दै गरेर जस्तो मेरो आत्मकथा नै मैले लेख्ने क्रममा मैले प्रयत्न गरिराखेको छु। धेरै साथीको यो माग छ, तपाईँ यो जीवनको छ दसौँ लामो इतिहास हो, अब त्यसको विषयमा एउटा व्याख्या अलिकति संस्करण लेख्नुपर्छ, त्यस पनि मैले ल्याइराखेको छु। त्यो बाहेक यो मेरा आफ्ना एउटा उपन्यासमा पनि म त्यो कयौँ वर्षदेखि म त्यसमा ल्याइराखेको छु। त्यसमा कतिपय प्रकाशक साथीहरूले मेरा साथी हाम्रा साथीहरूले मेरा चाहिँ सम्पूर्ण रचनाहरूलाई पनि एउटा त्यो विभिन्न खण्डमा प्रकाशित गर्ने काममा लगाइराख्नु छ। यसका यी कामहरूमा हामी लगाइरहेका छौँ। त मलाई लाग्छ यो सबै कामको लागि चाहिँ यी दुईटै कामको लागि सायद अरू छ सात एउटा मेरा सबै सङ्ग्रहहरूको प्रकाशित हुन त करिब एक वर्ष टाइम लाग्नेछ भन्ने हामी लाग्छ, किन त्यसको लागि कामहरू भइरहेका छन् अहिले। र त्यसका साथै उपन्यासको लागि पनि अरू 4-6 महिना त्यसलाई लाग्छ भन्ने मलाई लागेको छ, किनभने त्यो उपन्यास छ जम्मा 105 च्याप्टरमा 105 परिच्छेदमा छ, 10 मध्येमा अरू सबै लेख पुरा भइसकेको छ 105 च्याप्टरमा, र त्यसमध्येमा करिब 10-12 च्याप्टर लेख्न बाँकी छ। त्यो लेखेपछि अरू 5-6 महिनामा उपन्यास तयार हुन्छ भन्ने मैले सोचेको छु। उपन्यासको नाम काम्रो जलगडा। र अब अन्त्यमा 3 करोड पाउने 3 करोड नेपालीले को चाहना नेपालले संविधान प्राप्त गरोस् र एउटा देशले गति लियोस् भन्ने छ, र प्रवासमा बस्ने 40 लाख नेपालीहरूको पनि व्यग्र प्रतीक्षा छ यो विषयमा। यी सबै चाहिँ यो जनचाहनाको जनचाहनालाई चाहिँ नेपालको अहिलेको अवस्थामा परिवर्तन अहिलेको अवस्थामा राजनीतिक नेतृत्वले पुरा गर्छ जस्तो लाग्छ यहाँलाई, अथवा देशले संविधान पाउँछ त? होइन, देश चाहिँ अब यहाँ पाउनुपर्छ भने हाम्रो एउटा चाहिँ एउटा सोचाइ छ, योजना छ, त्यस दिशामा हामीले त्यो दिशामा हामी सक्रेछौँ। तर संविधानको नेपाल बाधा पनि हाल्ने पनि कयौँ दिशाहरू प्राप्त भइरहेको छ। एउटा त सबभन्दा ठुलो बाधा यहाँ माओवादी तर्फबाट छ, र चाहिँ त्यो उनीहरूको साथमा सुगठन भएको गरेका जातिवाद र क्षेत्रवादीहरूको तर्फबाट छ। अर्को चाहिँ माओवादीको भन्दा बाहिर रहेको अर्को थर माओवादीहरू छन्, जसले चाहिँ एउटा पुरै संविधान सभाको नै विघटन हुनुपर्छ र यो संविधानको निर्माण हुन हुँदैन, यो संविधानले गर्न सक्दैन, गर्न हुन्न भन्नेमा छ। अर्को चाहिँ राष्ट्रवादीहरू छन्, जसले चाहिँ एउटा धर्मनिरक्षका विरुद्ध अभियान चलाइरहेका छन्, हिन्दू राष्ट्रको निर्माणको लागि प्रयत्न गरिरहेका छन्, र एउटा गणतन्त्र धर्मनिरपेक्षका पक्षमा संविधान बन्न नदिन उनीहरू प्रयत्नशील छन्। त्यसका विदेशी शक्तिहरूले नेपालमा संविधान बन्न नदिएर राजनीतिक अस्थिरता पैदा गर्ने प्रयत्न गरिरहेका छन्। यसका यस प्रकारका समस्याहरू छन्। तर त्यही पनि हामीले यो साराका बावजुद हामीले संविधानको निर्माण हुनुपर्छ भन्नेमा हाम्रो जोड छ। खास गरी अहिले सबभन्दा मैले भनिहालेँ सबभन्दा बढी बाधा ए माओवादी र त्यसको गठबन्धनबाट मिलेको छ। यो प्रजातान्त्रिक प्रक्रिया हो, कम्युनिस्ट आन्दोलनको एउटा मान्य एउटा प्रणाली हो कि जब सहमति हुँदैन, सहमति नभएको ठाउँमा बहुमतद्वारा नै बहुमतको प्रक्रियामा गएर कुनै चिजको निर्माण गर्नु निर्माण कुनै चिजमा निर्णय गर्नुपर्छ, र ठिक संविधानको विषयमा पनि एउटा सहमति हुन नसकेमा त्यसको बहुमतको प्रक्रियामा गएर संविधानको निर्माण गर्नुपर्छ भन्ने एउटा प्रतन पद्धति हो। स्वयं अन्तरिम संविधानमा पनि त्यस प्रकारको व्यवस्था गरेको छ। तर यो माओवादी समेत त्यो संविधानलाई बहुमतको प्रक्रियामा जान हुन्न भनेर पुरा शक्ति लगाइरहेका छन्। यस्तै गरेर फेरि सरकार पनि त्यस विषयमा एउटा स्पष्ट दृढ नीति लिएर जान हामीले बारम्बार अकमा गएको हामी देख्छौँ, एउटा स्पष्ट दृढ नीति अप्नाउन सकिराखेको छैन, र यो जो बाधा र कठिनाइहरू छन् त्योसँग जुझ्नको लागि आवश्यक क्षमता र दृढता र एउटा नैतिक अनुगमनमा कमी पाइन्छ। यी सबैले गर्दाखेरि संविधानको निर्माण धेरै बाधा पुगिरहेको छ। त्यही पनि हामीले नेपालभित्रबाट र विश्वव्यापी रूपमा पनि त्यो संविधानको निर्माणको रूपमा जनमत तयार पारेर जनतभावको सृजना गरेर संविधानको निर्माणमा हामीले एउटा शक्ति लगाउनु पर्ने आवश्यकता छ भन्ने हामीले महसुस गरेको छौँ, र त्यसको लागि नेपालभित्र र बाहिरका सम्पूर्ण नेपाली जनतासँग हामीले अपिल गर्दछौँ। धन्यवाद। धन्यवाद।